हेलो साथीहरु, कस्तो हुनुहुन्छ? आशा छ तपाईहरु सबै नै ठिकै हुनुहुन्छ होला र धेरै समयको बादमा आज म नयाँ भिडियोको साथमा म उपस्थित भएको छु र साथीहरु आजको भिडियोमा म आयुष्मान भारत हेल्थ अकाउन्ट अर्थात् आभा हेल्थ कार्डलाई कसरी फोनबाट आफ्नो या अरु कसैको पनि आभा हेल्थ कार्डलाई सजिलो तरिकाले कसरी डाउनलोड गर्नु त्यो म सिकाउने छु। आभा हेल्थ कार्डलाई दुई तरिकाले डाउनलोड गर्न सक्छौं र एउटा हो र आफ्नो एकाउन्टमा लगइन गरेर डाउनलोड गर्न सक्छौं र जसको स्याम्पल यहाँनिर रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ र अर्को तरिकाले भने आभा कार्डलाई क्रिएट गरेर डाउनलोड गर्न सक्छौं र त्यसको स्याम्पल यहाँनिर देख्न सक्नुहुनेछ र दुईटै तरिकाले डाउनलोड गरेको आभा कार्डको जुन चाहिँ इन्फर्मेसन छ, डेटा छ, सेम रहनेछ तर जुन चाहिँ त्यसको लुक्स छ, कार्डको डिजाइन भन्ने बेग्लै रहनेछ र तपाईहरुलाई यी दुईटा कार्डको डिजाइनहरु मध्ये जुन डिजाइन तपाईहरुलाई राम्रो लाग्छ र त्यही तरिकाले आफ्नो या कसैको पनि आभा कार्डलाई डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुस्, शेयर गरिदिनुस्, सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनुस् किनकि म यही टाइपको कन्टेन्टहरु यो च्यानलमा लिइरहने छु। आउनुस् साथीहरु आजको भिडियोलाई म सुरु गर्नेछु। आभा कार्डलाई डाउनलोड गर्नको निम्ति सबैभन्दा पहिले प्ले स्टोरमा जानुस्। त्यसपछि प्ले स्टोरको सर्च बारमा टाइप गर्नुस् आभा ABHA, त्यसपछि सर्चमा प्रेस गर्नुस्। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ आभाको एप, यसलाई इन्स्टल गर्नुस्। इन्स्टल गरेपछि यसलाई ओपन गर्नुस्। ओके साथीहरु, आभा एपको इन्टरफेस यस्तो पाउनुहुनेछ र सबैभन्दा पहिले आफ्नो एकाउन्टमा लगइन गरेर कसरी आफ्नो या कसैको पनि आभा कार्डलाई डाउनलोड गर्नु त्यो म सिकाउने छु। त्यसको निम्ति यहाँनिर मोबाइल नम्बर दिनुपर्ने हुन्छ र जुन मोबाइल नम्बर तपाईले रेजिस्ट्रेसन गर्दा प्रयोग गर्नु भएको थियो र त्यो मोबाइल नम्बरलाई यहाँनिर दिनुहोस्। ओके, त्यसपछि साइन इन या साइन अफमा प्रेस गर्नुहोस् र तपाईले दिनुभएको मोबाइल नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँनिर फिल गर्नुहोस्। त्यसपछि कन्टिन्युमा प्रेस गर्नुहोस्। यहाँनिर तपाईले दिनुभएको मोबाइल नम्बरबाट अरु जतिजनाको रेजिस्ट्रेसन गर्नुभएको छ र त्यो सबै नै यहाँनिर सो हुनेछ र यी मध्ये जसको एकाउन्टमा लगइन गर्नु चाहनुहुन्छ र उसको नाम यहाँनिर सेलेक्ट गर्नुहोस्। त्यसपछि लगइनमा प्रेस गरेर लगइन हुनुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ र एकाउन्टमा लगइन भइसकेको छ र यहाँनिर लेफ्ट साइडमा आफ्नो नाम यहाँनिर रहनेछ। त्यसपछि यहाँनिर आफ्नो फोटो, त्यसपछि यहाँनिर केही डिटेल्सहरु हुनेछ जस्तै आभा नम्बर, आभा एड्रेस है र इत्यादि डिटेल्सहरु यहाँनिर पाउनुहुनेछ र त्यसपछि यहाँनिर माथि क्यूआर कोडको जुन चाहिँ यहाँनिर साइन पाउनुहुनेछ र यसमा प्रेस गर्नुहोस्। त्यसपछि यहाँनिर पनि आफ्नो केही डिटेल्सहरु यहाँनिर पाउनुहुनेछ र यहाँनिर शेयरको अप्सन पनि रहेको छ र यहाँनिर प्रेस गरेर कुनै पनि सोशल मिडिया प्लेटफर्ममा शेयर गर्न सक्नुहुनेछ। त्यसै गरेर अलिकति मुनि यहाँनिर पाउनुहुनेछ भ्यू डाउनलोड आभा एड्रेस कार्ड है, यहाँनिर प्रेस गर्नुहोस्। ओके, त्यसपछि केही क्षण वेट गर्नुहोस्। यहाँनिर डाउनलोड शेयरको यहाँनिर अप्सन आउनेछ यो मुनि है र अहिले यहाँ आएको छैन है र केही क्षण वेट गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड अनि शेयरमा प्रेस गरेर कुनै पनि सोशल मिडिया प्लेटफर्ममा शेयर गर्न सक्नुहुनेछ र आफ्नो कार्डलाई डाउनलोड गर्नको निम्ति यहाँनिर डाउनलोडमा प्रेस गरेर डाउनलोड गर्न सक्नुहुनेछ र यो तरिकाले आफ्नो आभा कार्डलाई सजिलो प्रकारले डाउनलोड गर्न सक्नुहुनेछ। जब डाउनलोड गरिसक्नुहुन्छ तब यहाँनिर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ बार तीनटा र यसमा प्रेस गर्नुहोस्। त्यसपछि यहाँनिर सबैभन्दा मुनि पाउनुहुनेछ लगआउट र यहाँनिर प्रेस गरेर लगआउट गर्नुहोस् र यो तरिकाले आफ्नो या कसैको पनि आभा कार्डलाई डाउनलोड गर्न सक्नुहुनेछ। र अब भने म अर्को तरिकाले आफ्नो या कसैको पनि आभा कार्डलाई कसरी डाउनलोड गर्नु सजिलोसँगले त्यो म सिकाउने छु। त्यसको निम्ति तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ डोन्ट ह्याभ एन आभा नम्बर क्रिएट नाउ
र क्रिएट नाउमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर पाउनुहुनेछ आई वान्ट टु क्रिएट आभा नम्बर, क्रिएट योर आभा नम्बर, यसमा चेक गर्नुहोस्। त्यसपछि कन्टिन्यूमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर एन्टर योर आधार नम्बर, र जसको आभा कार्ड डाउनलोड गर्न चाहनुहुन्छ र उसको यहाँनिर आधार नम्बर जुन चाहिँ 12 डिजिटको हुन्छ र त्यो यहाँनिर दिनुहोस्। त्यसपछि टर्म्स र कन्डिसन्सलाई पढ्न सक्नुहुनेछ। त्यसपछि आई एग्रीमा चेक गरेर नेक्स्टमा प्रेस गर्नुहोस्। र यहाँनिर दुई प्रकारले डाउनलोड गर्न सकिन्छ र यहाँनिर फर्स्ट अप्सनमा छ ओटिपी अन मोबाइल नम्बर लिङ्क टु आधार, र जुन चाहिँ आधार नम्बरमा मोबाइल नम्बर लिङ्क गरिएको छ र त्यो लिङ्क गरिएको मोबाइल नम्बरद्वारा यदि आधार कार्डमा मोबाइल नम्बर लिङ्क गरिएको छैन भने जुन चाहिँ यो सेकेन्ड अप्सन जुन चाहिँ फेस आउट, यो अप्सनद्वारा है डाउनलोड गर्न सक्नुहुनेछ। र म यहाँनिर फर्स्टको जुन चाहिँ छ ओटिपी अन मोबाइल नम्बर लिङ्क टु आधार, र जुन चाहिँ मैले अगाडि दिएको आधार नम्बरमा मोबाइल नम्बर लिङ्क गरिएको छ र त्यही कारणले म यो फर्स्ट अप्सनलाई म सेलेक्ट गर्नेछु र यसमा म प्रेस गर्नेछु फर्स्टमा। ओके, त्यसपछि यहाँनिर एन्टर ओटिपी सेन्ड अन रेजिस्टर मोबाइल नम्बर, जुन चाहिँ आधार कार्डमा मोबाइल नम्बर लिङ्क गर्नुभएको छ र त्यो मोबाइल नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँनिर दिनुहोस्। त्यसपछि नेक्स्टमा प्रेस गर्नुहोस्। ओके, र यहाँनिर आफ्नो आधार कार्डमा लिङ्क गरिएको मोबाइल नम्बर दिएर नेक्स्टमा प्रेस गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यो लोडिङ भइरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ योर आभा नम्बर कार्ड, जुन चाहिँ यो रेडी भएको छ र यसलाई डाउनलोड गर्नको निम्ति डाउनलोड कार्डमा प्रेस गरेर डाउनलोड गर्नुहोस्। र साथीहरू, यो तरिकाले पनि आफ्नो या कसैको पनि आभा कार्डलाई डाउनलोड गर्न सक्नुहुनेछ र यी दुई मध्ये जुन चाहिँ तपाईँलाई कार्ड मन पर्यो र त्यो अनुसार तपाईँहरूले आफ्नो इच्छाले आफ्नो विचारले आभा कार्डलाई डाउनलोड गर्न सक्नुहुनेछ।